வந்து நியூரு ஜமால் दुई ठाके जमलमा छु अहिले है ओ त्यो घाम लाग्यो होला जे नि पाइन्छ यार यहाँनिर त ल भाँडाकुँडादेखि हरेक पाउँछ यार ओ वे झन् हान्दिएको यार कति धेरै मान्छेहरू यहाँ भाँडाकुँडाहरू कति धेरै यार ल के साह्रो तल्केको यार घर पनि खतरा छ त अनि अनि उही झन्नैले मलाई रिक्सा जमानामा रिक्सामा चढेको छु नि म पनि एकचोटि 15 हो कि 20 रुपियाँ तिरेर अनि रिक्सामै बसेर जाम क्या हो चाहिँ तलसम्म हिँड्दै जानुपर्छ राइट कडा यार कडा ल बसन्तपुर आइपुग्न लाग्यो है लिनु न डाउँदै ल ओ सरी उच तरकारी हो कि के हो यो यस्तो पठु पठु भन्छ कि के भन्छ नि त्यसलाई पटरा हुन्छ नि एकचोटि हामी उता देउरालीमा गएर लिन गएको थियो त्यस्तो न्युरो अनि त्यस्तो यस्तो तरकारीहरू पनि पाउँछ नि त यताबाट चाहिँ कता पुग्ने हो म त सिधा यहाँबाट तल गएको गएछु है उही भन्दै ठोक्या यार ओट ओट महान पर्व महान पर्व शिवरात्रिको बोर्ड रहेछ है लस्सी पाउँछ नि कहाँनिर पो लस्सी लस्सी यहाँ त अहिले एकैचोटि फुटुङ टुङ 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 लगाएर महानगर पो आइपुग्छ त अनि गाडी बोकेर होइन च्याउ डरो फेसन चलिरहेको छ क्या हो लस्सी खाने ठाउँ त भन्यो है कहाँनिर हो कस्तो खतरा टाइम राखेको दाजु तपाईँ यार tum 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 abui sandal ander sandal ander o ami kahan pugyo रिक्साहरू त यहाँ पो छ त ल तन्नै ल कति कति म त यहाँनिर पसल हुन्थ्यो भुइँ भुइँमा है अहिले हाम्रो भालेन सरले दिनुहुन्न नि त यस्तो होइन
लस्सी त यहीँ हो। ए लस्सी त यहीँ हो। कति धेरै भिड यार लस्सी खाने। मै लस्सी रे है नामै लस्सी। तु यहाँ तल चाहिँ बस्नु पऱ्यो क्या। खुट्टै दुख्यो यार। बसन्तपुर नहीं ले यार। पूरा मन्दिरै मन्दिरले भरिएको काठमाडौँ। सो क्याप क्यापै क्याप यार क्यापै क्याप। ओ यही मन्दिर मात्र हो बसन्तपुर, अरू केही छैन। बसन्तपुर काल भएर अप्ठ्यारै छ है। यता साइडमा चाहिँ म्युजियम छ है, जान नि मिल्छ यता चाहिँ। हाम्रो बाजेले नेसनल फ्ल्याग नेपालको फ्ल्याग बेच्दै हुनुहुन्छ बाजेले। मेरो चाहिँ मन्दिर छ है।